गुड इभिनिङ एभ्रिवान, सबैजनालाई स्वागत छ वेब इन्स्टिट्युटको कृषि जेटीए को नियमित क्युएरी सेसन अथवा एक्जाम फिडब्याक सेसनमा आज हामी पहिलो दिनमा छौं। आज कर्णाली प्रदेश अनुसार एउटा स्याम्पल एक्जामको हामी फिडब्याक क्लास गर्न गइरहेको छौं र यो एक्जामको क्वेशन पेपर हिजो हामीले हाम्रो फेसबुक पेजमा राखेको थियौं। त्यसको लागि फिडब्याक क्लास दिन सर आइपुग्नु भएको छ। सबैजनालाई स्वागत गर्दै र सरलाई माइक हस्तान्तरण गर्दै म क्लास अगाडि बढाउन अनुरोध गर्छु। सर। धन्यवाद आशिष सर, धेरै नै हाम्रो यस वेब इन्स्टिट्युटको लाइभ क्लास हेरिरहनु भएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार अनि स्वागत गर्न चाहन्छु। अघि आशिष सरले भनेको जस्तै हामीले हिजो विशेष गरी अब कर्णाली प्रदेशलाई फोकस गरेर चाहिँ हामीले क्वेशन प्याटर्न बनाएको थियौं र यो कर्णाली प्रदेशलाई मात्रै नभइकन तपाईहरुको अन्य संग्रह प्रदेशमा पनि धेरै नै उपयोगी हुन सक्छ यो क्लास चाहिँ, किनभने हामीले धेरै नै मेहनत गरेर लगभग सम्भावित प्रश्नहरू के कस्तो हुन सक्छन् भनेर पहिलो सेटको रूपमा चाहिँ हामीले यो सेट लिएर आएका छौं। र हामी तपाईहरुलाई अर्को कुरा खुसीको खबर के सुनाउन चाहन्छौं भने वेब इन्स्टिट्युटको फेसबुक पेजमा यसैगरी नियमित रूपमा तपाईहरुको क्वेशनहरू चाहिँ मोडेल क्वेशनहरू पोस्ट हुनेछ। भोलिको क्वेशन चाहिँ भोलि बिहान पोस्ट हुनेछ र भोलि बेलुका हामी यसरी नै लाइभ स्ट्रिमिङ गरेर चाहिँ क्लासको डिस्कसन गर्नेछौं। र तपाईहरु फिजिकल क्लासको लागि पनि वेब इन्स्टिट्युटमा सम्पर्क गर्न सक्नुहुन्छ। नयाँ ग्रुपहरू फर्मेसन भइरहेको छ प्रास नाप्रासको लागि। त्यसको लागि तपाईहरुले चाहिँ वेब इन्स्टिट्युट बाग बजारमा सम्पर्क गर्न सक्नुहुन्छ। र आज हामी अब ढिला नगरिकन तपाईहरुले धेरैले हेरिसक्नु भएको होला प्रश्नहरू र प्रश्नलाई चाहिँ कसरी सोध्ने गर्छ, जाँचमा हामीले चाहिँ कसरी तयारी गर्ने र यावत कुराहरूको बीचमा रहेर चाहिँ हामीले इन्टरेक्टिभ जति सक्दो इन्टरेक्टिभ बनाउने छौं क्लासलाई। ल सुरु गरे। नमस्ते, मेरो नाम चाहिँ श्रवण कुमार विष्ट हो। हाल म सिटिभिटी अन्तर्गत प्रभात मावि गोरखामा चाहिँ प्रशिक्षकको रूपमा कार्यरत छु र त्यसैगरी वेब इन्स्टिट्युटसँग म लगभग 2 वर्ष करिब अगाडिदेखि नै जोइन भएको छु है। ल यति नै हो मेरो परिचय चाहिँ। घर चाहिँ मेरो दार्चुला गोकुलेश्वर हो है। ल अब ढिलो नगरिकन मैले चाहिँ क्लासलाई अगाडि बढाएँ। ल हामी प्रत्येक प्रश्न वाइज जानेछौं। सुरुको प्रश्न छ, नेपालमा लागू भएको हालको संविधान कुन हो भनेर प्रश्न सोधेको छ। यसमा चाहिँ नि तपाईहरुले प्रश्नलाई चाहिँ बढी प्रायोरिटी दिनु। सुरुमा चाहिँ प्रश्न हेर्नुस् त, नेपालमा लागू भएको हालको संविधान भनेर सोधेको छ र यहाँ तपाईहरुको अप्सनमा नेपाल सरकारको वैधानिक कानून 2072, नेपालको अन्तरिम शासन विधान 2072, गमा नेपाल अधिराज्यको संविधान 2072 र घमा नेपालको संविधान 2072। यी 2072 भन्दा अगाडि जुनसुकै नाम लेखिएको छ यो भनेको नेपालमा हालसम्म लागू भइसकेका संविधानहरू हो। नेपाल सरकारको वैधानिक कानून 2004, त्यस्तै गरी नेपालको अन्तरिम शासन विधान 2063 के 2007, त्यस्तै गरी नेपाल अधिराज्यको संविधान 2015 र हालको संविधान चाहिँ हालको जारी भएको अथवा नेपालमा लागू भएको संविधानको नाम चाहिँ नेपालको संविधान 2072 हो। यसमा चाहिँ अप्सन नम्बर घमा तपाईहरुले चाहिँ टिक लगाउनु होला है। झुक्क्याउनलाई हेर्नुस् त, सबै तपाईहरुले सुनेकै नाम हुन्छ, नेपाल सरकारको वैधानिक कानून, अन्तरिम शासन विधान, नेपालको अधिराज्यको संविधान। तर ती पहिला लागू भइसकेका संविधानहरू हो भने हाल नेपालमा लागू भएको संविधान भनेको नेपालको संविधान 2072 रहेको छ है। प्रश्न यसरी सोधिन सक्छ। अथवा यसमै अर्को प्रश्न भनेको हालसम्म नेपालमा कतिवटा संविधान लागू भइसकेका छन् भन्ने प्रश्न पनि सोधिन सक्छ। त्यसको आन्सर हुन्छ 7 वटा। अहिलेको नेपालको संविधान 2072 भनेको नेपालको संविधान 7 औं संविधान हो यो चाहिँ है। ल त्यस्तै गरी अब अर्को प्रश्नमा नेपालको वर्तमान संविधानको भाग 3 धारा 36 मा रहेको खाद्य सम्बन्धी हक वास्तवमा के हो भन्ने प्रश्न छ। यो प्रश्न तपाईहरुले यो भन्दा पहिला चाहिँ खाद्य सम्बन्धी हक नेपालको संविधानमा कतिऔं धारामा रहेको छ भन्ने प्रश्न तपाईहरुले सुनिराख्नु भएको होला है। यो प्रश्नलाई नै तोडमोड गरेर अथवा उल्टो गरेर चाहिँ यहाँ सोधिएको छ। वर्तमान संविधानको भाग 3 मा चाहिँ
मौलिक हक र कर्तव्यको बारेमा चाहिँ नेपालको संविधान 2072 मा चर्चा गरिएको छ र भाग 3 को धारा 36 मा स्पेशल्ली खाद्य सम्बन्धी हकको व्यवस्था गरिएको छ जुन मौलिक हक अन्तर्गत पर्दछ। मौलिक हक भनेको तपाईहरुको भाग 3 को धारा 16 देखि धारा 46 सम्म 31 वटा मौलिक हकहरू रहेका छन् जुन चाहिँ धारा 36 मा रहेको खाद्य सम्बन्धी हक एउटा मौलिक हक हो है। त्यही भएर तपाईले चाहिँ मौलिक हक ख मा चाहिँ टिक लगाउनु पर्ने हुन्छ। ल अब हामी तेस्रो प्रश्नमा जान्छौं। निजामती कर्मचारीको ट्रेड युनियन हुन्छ त्यसमा चाहिँ कुन कर्मचारीले भाग लिन पाउँदैन भनेको छ। तल दिएका मध्ये क राजपत्राङ्कित तृतीय श्रेणी, ख राजपत्राङ्कित द्वितीय श्रेणी, ग राजपत्र अनङ्कित प्रथम श्रेणी र घ राजपत्र अनङ्कित द्वितीय श्रेणी। यो तपाईहरुलाई थाहा हुनुपर्छ राजपत्र अंकित र राजपत्र अनङ्कितको डिफरेन्स चाहिँ राजपत्र अंकितलाई चाहिँ राजपत्राङ्कित भनेर पनि छोटकरीमा लेख्ने गरिन्छ है। राजपत्राङ्कित द्वितीय श्रेणी के तृतीय श्रेणी सम्मको कर्मचारीले चाहिँ ट्रेड युनियनमा भाग लिन पाउँछ भने राजपत्राङ्कित द्वितीय श्रेणी भन्दा माथिको कर्मचारीले चाहिँ निजामती कर्मचारीको ट्रेड युनियनमा भाग लिन नपाउने व्यवस्था गरेको छ। त्यही भएर यसको राइट आन्सर चाहिँ राजपत्राङ्कित द्वितीय श्रेणी हुन जान्छ है। यसैमा अर्को प्रश्न यो श्रेणी र तहगत सम्बन्धी चाहिँ अर्को भनेको प्रदेश अन्तर्गत निजामती कर्मचारीलाई कसरी वर्गीकरण गरिएको छ भन्ने प्रश्न पनि एकदमै धेरै सोधिराख्ने प्रश्न हो। त्यसको आन्सर हुन्छ तहगत है। ल ठीक छ, अब हामी प्रश्न नम्बर 4 मा जान्छौं। निजामती कर्मचारीको अध्ययन विधा न्यूनतम सेवा अवधि कति पुगेपछि, यहाँनिर दुईटा प्रश्न छ हेर्नुस् है। निजामती कर्मचारीको अध्ययन विधा न्यूनतम सेवा अवधि कति पुगेपछि र कसले स्वीकृत गर्छ भन्ने छ प्रश्न है। क नम्बरमा 5 वर्ष कार्यालय प्रमुखले, 5 वर्ष सेवा अवधि पुगिसकेपछि कार्यालय प्रमुखले स्वीकृति गर्छ। क मा चाहिँ 3 वर्ष नेपाल सरकारले, ग 3 वर्ष विभागीय प्रमुखले र घ मा चाहिँ 5 वर्ष नेपाल सरकारले भनेको छ। मसँग यहाँ जुममा जोडिनु भएका साथीहरूले प्लिज च्याट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला तपाईहरुलाई, ताकि क्लास चाहिँ हाम्रो अलि इन्टरेक्टिभ हुन सकोस् है। पक्कै पनि एक दुईजना साथीहरूले चाहिँ यहाँ कमेन्ट गर्नु भएको छ ख नम्बर आन्सर भनेर। पक्कै पनि ख नम्बरको राइट आन्सर हो। न्यूनतम सेवा अवधि 3 वर्ष पुगिसकेपछि निजामती कर्मचारीको अध्ययन विधा नेपाल सरकारले स्वीकृत गर्छ। अध्ययन विधा र असाधारण विधा 9 वटा विधाहरू मध्येबाट निजामती कर्मचारीले पाउने टोटल 9 वटा विधाहरू मध्येबाट अध्ययन विधा र असाधारण विधा मात्र यस्तो 2 वटा विधाहरू हो जुन चाहिँ नेपाल सरकारले स्वीकृत गर्छ। यो भन्दा अन्य विधाहरू चाहिँ कार्यालय प्रमुखले स्वीकृत गर्ने गर्दछ भनेर तपाईहरुले सम्झिनु होला। ओके, रेडमी नोट 10 ले चाहिँ ह्यान्ड रेज गर्नु भएको छ। प्रश्न भन्नुस् त, तपाईको च्याट बक्समा लेख्नु होला केही छ भने। ओके, बेतलबी विधा कसले हो सर भनेर भन्नुभएको छ। बेतलबी विधा पनि नेपाल सरकारले नै स्वीकृत गर्छ है। यो एकदम असाधारण विधामा अथवा बेतलबी विधा यत्तिकै स्वीकृत हुँदैन कि त 3 वर्ष सेवा अवधि पुगिसकेपछि उसले अध्ययन विधा लिन पर्यो है, अथवा कुनै एकदमै जटिल खाले रोग लागेको छ भने त्यति बेला मात्रै बेतलबी असाधारण विधा दिने हो जुन नेपाल सरकारले नै स्वीकृत गर्छ है त। ल अब प्रश्न नम्बर 5, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय कर्णाली प्रदेश अन्तर्गत कतिवटा निर्देशनालयहरू रहेका छन् भन्ने प्रश्न छ। क 5 वटा, ख 11 वटा, ग 2 वटा र घ 3 वटा। र यसको सही उत्तर हो ग 2 वटा है। यो 2 वटा यसमा चाहिँ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय कर्णाली प्रदेश अन्तर्गत कृषि निर्देशनालय, कृषि विकास निर्देशनालय सुर्खेतमा रहेको छ र अर्को भनेको पशु विकास निर्देशनालय जुन सुर्खेतमा नै रहेको छ है। ल अर्को यहाँ छ तपाईहरुको चाहिँ प्रश्न नम्बर 6, कर्णाली प्रदेशले जारी गरिएको प्राङ्गारिक कृषि ऐन जुन 2076 हो
अनुसार प्राङ्गारिक कृषि निर्देशक समितिको अध्यक्ष को रहने व्यवस्था गरेको छ है। यो चाहिँ तपाईहरुले प्राङ्गारिक कृषि ऐन 2076 भनेर चाहिँ अरु बुकहरुमा कतै रङ हुन सक्छ, त्यही भएर तपाईहरुले चाहिँ प्राङ्गारिक कृषि ऐन 2076 कर्णाली प्रदेश सर्च गरेर त्यसको चाहिँ आधिकारिक दस्तावेज चाहिँ तपाईहरुले डाउनलोड गर्नुभयो भने त्यहाँ चाहिँ तपाईहरुले सर्लक्कै सबै कुराहरु देख्न सक्नुहुन्छ है। प्राङ्गारिक कृषि निर्देशन समितिको अध्यक्ष भनेको चाहिँ कृषि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको मन्त्री चाहिँ नि यो निर्देशक समितिको अध्यक्ष रहने व्यवस्था गरिएको छ है। त्यही भएर राइट आन्सर चाहिँ क मन्त्री कृषि भनेर राखेको छ। र प्रश्न नम्बर हामी अब 7 मा जान्छौं। स्वायत्तता र स्वतन्त्रता सहकारीको के हो भनेर सोधेको छ। अप्सन नम्बर क मा उद्देश्य, ख मूल मन्त्र, ग सिद्धान्त, घ सबै है। च्याट बक्समा तपाईहरुले लेख्दै पनि गर्नु होला। गुड, धेरैले चाहिँ सिद्धान्त भनेर कमेन्ट गर्नुभएको छ। पक्कै पनि स्वायत्तता र स्वतन्त्रता भनेको सहकारीको 7 वटा सिद्धान्तहरु त्यो याद गर्नै पर्छ तपाईहरुले। त्यो बेला बेला तपाईहरुले चाहिँ यदि उसमा चाहिँ मौखिकसम्म पुग्नु भयो भने मौखिकमा पनि धेरै नै सोध्ने प्रश्न हो। कतिवटा चाहिँ सहकारीको सिद्धान्तहरु छ, कुन कुन छन् सिद्धान्तहरु भन्ने। अनि अर्को कुरा तपाईहरुले ख्याल गर्नुपर्ने कुरा के भने सहकारीको मूल मन्त्रहरु 10 वटा हुन्छ है। स्वायत्तता र स्वतन्त्रता चाहिँ यहाँ अप्सनमा क्वेशनमा दिएको चाहिँ सिद्धान्तहरु हो भने सहकारीको 10 वटा मूल मन्त्रहरु पनि तपाईहरुले याद गर्नु होला है त। अनि एकदमै निकै नै राम्रो प्रश्न नम्बर 8। हालसम्म नेपालमा पीएमएएमपी अन्तर्गत कतिवटा व्यावसायिक कृषि उत्पादन केन्द्र विकास कार्यक्रम सञ्चालनमा रहेका छन्? यहाँनिर तपाईहरुले व्यावसायिक कृषि उत्पादन केन्द्र विकास कार्यक्रम भनेको के भन्न खोजेको हो भन्ने कुरा बुझ्नु पर्यो सुरुमा है। तपाईहरुलाई सुपर जोन, जोन, ब्लक र पकेट भन्ने कुरा त तपाईहरुले सुनिराख्नु भएको होला, तर तपाईहरुले यो कुरालाई पनि ध्यान दिनुपर्छ है। जस्तै साना व्यावसायिक कृषि उत्पादन केन्द्र, ध्यान दिएर सुन्नुहोस् है। साना व्यावसायिक कृषि उत्पादन केन्द्र भन्यो भने त्यो चाहिँ पकेट भनेर सोधेको हो तपाईहरुलाई। साना व्यावसायिक कृषि उत्पादन केन्द्र विकास कार्यक्रम भन्यो भने पकेट सोधेको हो। त्यस्तै गरी व्यावसायिक कृषि उत्पादन केन्द्र विकास कार्यक्रम भन्यो भने ब्लक भनेको हो। त्यस्तै गरी व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र भन्यो भने जोन भन्नेको हो। र बृहत व्यावसायिक कृषि उत्पादन तथा औद्योगिक केन्द्र भन्यो भने चाहिँ सुपर जोन भनेको हो भनेर चाहिँ तपाईहरुले सम्झिनु होला। र हालसम्म चाहिँ नेपालमा पीएमएएमपी प्राइम मिनिस्टर एग्रिकल्चर मोडर्नाइजेसन प्रोजेक्ट जुन चाहिँ एडीएस को चाहिँ सपोर्टिभलाई सहयोग गर्ने चाहिँ सहयोगी संस्था हो, त्यो अन्तर्गत चाहिँ यहाँ प्रश्नमा सोधेको व्यावसायिक कृषि उत्पादन केन्द्र विकास कार्यक्रम भनेर सोधेको छ है। यो भनेको तपाईहरुलाई ब्लक कतिवटा छ भनेर सोधेको है। अघि मैले भने अनुसार ब्लक कतिवटा छ भनेर सोधेको हो। अहिलेसम्म चाहिँ नेपालमा 1227 वटा ब्लक कार्यक्रमहरु चाहिँ सञ्चालनमा रहेका छन्। त्यसैगरी तपाईहरुले चाहिँ सुपर जोनको कुरा गर्नुभयो, बृहत व्यावसायिक कृषि उत्पादन तथा औद्योगिक केन्द्र सुपर जोनको कुरा गर्नुभयो भने 16 वटा सञ्चालनमा छ। त्यसैगरी जोन व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र जोनको कुरा गर्नुभयो भने चाहिँ 177 वटा रहेको छ। त्यसैगरी मैले यो ब्लकको बारेमा त भनि नै हाले। र साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम भन्यो भने 6742 वटा छ। याद गर्नलाई सजिलो 6743 वटा नेपालमा ओडाको संख्या रहेको छ। नेपालको ओडाको संख्याको आसपासमा चाहिँ तपाईहरुले एउटा घटाइदिनु भयो भने पकेटको संख्या चाहिँ रहेको छ। यो चाहिँ चेन्ज भइराख्छ। तपाईहरुले चाहिँ आज यो वर्ष पढेको डेटा चाहिँ अर्को वर्ष चेन्ज हुन सक्छ अथवा 2-3 महिनामा नै चेन्ज हुन सक्छ। त्यही भएर चाहिँ अपडेटेड रहनु होला यो विषयमा चाहिँ। ल अर्को इन्ट्रेस्टिङ प्रश्न, जुम्लामा रहेको स्याउ प्रशोधन केन्द्र कुन निकाय अन्तर्गत पर्दछ भनेर सोधेको छ। जुम्लामा रहेको चाहिँ स्याउ प्रशोधन केन्द्र यो च्याट बक्समा रहेको साथीहरुले भन्नुस् त, मसँग जुममा जोडिनु भएको साथीहरुले च्याट बक्समा लेख्नुस् त यसको आन्सर थाहा छ भने तपाईहरुलाई। ल धेरै जनाबाट आन्सर पनि आयो, डाइरेक्ट मेसेज गर्नुभएको छ मलाई। ओके, जुम्लामा रहेको स्याउ प्रशोधन केन्द्र चाहिँ नि 2050 सालमा
है। यो चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय यसको नाम थियो। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय जुम्ला भनेर यसको नाम थियो। तर विक्रम सम्वत 2050 सालमा यसको नाम परिवर्तन गरेर स्याउ प्रशोधन केन्द्र जुम्ला राखिएको थियो है। यो डेट पनि सम्झिनु होला। विक्रम सम्वत 2050 सालमा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय जुम्लाको चाहिँ नि नाम चेन्ज भएर स्याउ प्रशोधन केन्द्र जुम्ला राखिएको थियो। त्यही भएर यो चाहिँ खाद्य विभाग, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अन्तर्गतको कार्यालय हो। यो एकदमै सोध्ने प्रश्न हो, अलि झुक्क्याउने प्रश्न पनि छ, किनभने स्याउ सम्झिने बित्तिकै तपाईँहरूले कृषि विभाग लगाउनुहुन्छ भनेर त्यसरी झुक्क्याउनु खोजेको हुन्छ। यसलाई चाहिँ अलि विशेष ध्यान दिनु होला है त। ल, प्रश्न नम्बर 10, आइपिसिसी केसँग सम्बन्धित छ भनेर सोधेको छ। आइपिसिसी को फुल फर्म पनि सोधिन सक्छ कहिले कहिले तपाईहरुलाई। आइपिसिसी को फुल फर्म इन्टरनेशनल प्यानल अन क्लाइमेट चेन्ज है। इन्टरनेशनल प्यानल अन क्लाइमेट चेन्ज भन्ने हो यसको फुल फर्म चाहिँ। त्यही भएर यो चाहिँ तपाईहरुको यहाँ दिएको अप्सनहरु मध्येबाट जलवायु परिवर्तनसँग सम्बन्धित संस्था हो यो चाहिँ है, जलवायु परिवर्तन। र त्यसैगरी प्रश्न नम्बर 11, कृषि बीमामा बीमा शुल्कको कति प्रतिशत कृषकले बेहोर्नु पर्ने व्यवस्था छ भनेर प्रश्न छ। क 20%, ख 25%, ग 80% र घ 100% है। ल, च्याट बक्समा लेख्नुस् त यसको आन्सर चाहिँ। कृषि बीमामा बीमा शुल्कको कति प्रतिशत चाहिँ नै कृषकले बेहोर्नु पर्छ हो। एकदमै झुक्क्याउने खाले प्रश्न छ। हेर्नुस् त, कृषि बीमामा बीमा शुल्कको कति प्रतिशत चाहिँ कृषकले बेहोर्नु पर्छ भनेको छ। अथवा यहाँनिर तपाईहरुलाई कृषि बीमामा बीमा शुल्कमा कति प्रतिशत चाहिँ सरकारले अनुदान दिएको छ भन्यो भने चाहिँ नि तपाईहरुले त्यति बेला आन्सर लगाउनु हुन्थ्यो 80% है। नेपाल सरकारले चाहिँ अस्ति भर्खरै 2078 कै असोज महिनाको 26 गते पारित गरेको थियो सायद, म ठ्याक्कै डेट याद छैन, तपाईहरुले खोज्नु होला। त्यति बेला चाहिँ नि त्योभन्दा अगाडि चाहिँ 75% कृषि बीमामा चाहिँ नेपाल सरकारले अनुदान दिने गर्थ्यो भने त्यति बेलादेखि चाहिँ नि 80% अनुदान दिने गरेको छ। भनिसकेपछि कृषकले बेहोर्नु पर्ने प्रतिशत कति भयो त? 20% मात्रै भयो है। एकदम ध्यान दिनु होला यस्तो खाले प्रश्नहरुमा चाहिँ नि। ल, ठिक छ। त्यस्तै गरी प्रश्न नम्बर 12, एडीएस को मूल्य श्रृंखला विकास प्राथमिकतामा कुन सही छ भनेर यहाँ तपाईहरुलाई सिरियल्ली दिएको छ है। एडीएस को मुख्य प्राथमिकता प्रदत्त बालीहरु, प्राथमिकता दिएको बालीहरु भनेको टोटल 15 वटा छ। 15 वटा बालीहरु मध्येबाट तपाईहरुलाई प्रश्न अर्को तरिकाले पनि सोधिन सक्छ, कुन चाहिँ नि एडीएस ले प्राथमिकता गरेको बाली अन्तर्गत पर्दैन भनेर पनि सोधिन सक्छ। त्यही भएर 15 वटा नै बालीहरु तपाईले सिलसिलाबद्ध रूपमा चाहिँ 1 नम्बरमा कुन बाली राखेको छ, 2 नम्बरमा कुन बाली राखेको छ भनेर त्यसैगरी 15 वटा बालीहरु चाहिँ तपाईहरुले याद गर्नुपर्छ सिरियल्ली है। यहाँ त्यही सिरियल क्रम सोधेको छ र यसको राइट आन्सर भनेको चाहिँ 1 नम्बरमा मकै छ, 2 नम्बरमा चाहिँ दुध छ, 3 नम्बरमा तरकारी र 4 नम्बरमा चिया राखेको छ एडीएस ले। गुड। यहाँ एकजना साथीले चाहिँ नै एउटा सर्टकट की राखिदिनु भएको छ, मधु त चिम धाबा उ आग भन्ने एउटा सर्टकट ट्रिक बनाउनु भएको रहेछ। इन्ट्रेस्टिङ छ। त्यसैगरी तपाईहरुले आफ्नो सम्झिने ट्रिकमा चाहिँ नि यो मैले एउटा ट्रिक भन्छु, त्यो ट्रिक तपाईहरुलाई सबैलाई काम नलाग्न सक्छ। त्यही भएर पढ्दाखेरि चाहिँ नि फुल्ली पढ्नुस् है। यो ट्रिक श्रिक भन्ने कुरा धेरै इन्स्टिट्युटहरुमा मैले त्यस्तो खाले देखिरहेको पनि छु। ट्रिकले गर्दाखेरि नै हुन्छ। त्यो ट्रिक याद गर्ने कि तपाईहरुले चाहिँ आन्सर याद गर्ने अथवा थ्योरी पढ्ने भन्नुस् त? ओके, पक्कै पनि हामीले चाहिँ नि म अघि पनि भनिरहेको थिएँ तपाईलाई ट्रिक, मैले भनेको ट्रिक तपाईहरुलाई काम नलाग्न सक्छ। किन भन्दाखेरि तपाईले त्यो ट्रिक कतिलाई सम्झिने है,
कतिवटाको ट्रिक सम्झिने, ट्रिक सम्झिँदै हैरान भइन्छ। त्यही भएर मजाले तपाईँले थ्योरी पढ्नै पर्छ। त्यस्तो ट्रिकको पछि चाहिँ तपाईँले लाग्नु हुँदैन। आफूलाई सम्झिनको लागि चाहिँ तपाईँले जुनसुकै तरिकाले ट्रिक बनाउँदा पनि हुन्छ, तर अरूको ट्रिक फलो गर्नुभयो भने द्याट इज नट सफिसियन्ट है। ल अब हामी तपाईँलाई थाहा छ हामी लाइभ स्ट्रिमिङमा पनि छौँ, फेसबुकमा पनि लाइभ गइरहेको छौँ र तपाईँहरूले फेसबुकमा हेरिरहनु भएको साथीहरूले पनि हामीलाई चाहिँ कमेन्ट गर्नु होला, आन्सरहरू चाहिँ हामी तपाईँहरूलाई पनि एड्रेस गर्ने नै छौँ। र थप इन्ट्रेक्टिभ बनाउनको लागि गुड, यहाँ एकजनाले ट्रिक कहिले अर्काको काम लाग्दैन किनकि पढ्ने आफ्नै तरिकाले हो भन्नुभएको छ। एकदमै सही भन्नुभएको छ तपाईँले है। त्यही भएर चाहिँ नि फेसबुकमा लाइभ हेरिरहनु भएको साथीहरूले पनि च्याटबक्स के अरे कमेन्ट गर्नु होला, त्यहाँ हामी तपाईँहरूलाई पनि एड्रेस गर्छौँ पक्कै पनि। र हामी अब अगाडि बढ्छौँ। एडिएसको कुरा गर्दै थियौँ हामीले। एडिएस भनेको 20 वर्षे रणनीति हो, त्यो तपाईँहरूलाई थाहा छ। विक्रम सम्वत 2071-72 देखि 91-92 सम्मको यसको अवधि रहेको छ। इङ्ग्लिस डेट भन्ने हो भने 2015 to 2035। यो एउटा यसको चाहिँ सहयोगी परियोजना भनेको पिएमएमपी हो, त्यो पनि तपाईँहरूले रिलेट गरेर पढ्नु होला पढ्दाखेरि चाहिँ नि है। ल यसको चाहिँ 15वटा प्राथमिकता प्रदत्त बालीहरू पनि तपाईँहरूले ख्याल गर्नु होला है त। ल अब प्रश्न नम्बर 13 मा जान्छौँ हामी। 17वटा लक्ष्य राखेको दस्तावेज कुन हो भनेर सोधेको छ। 17वटा लक्ष्य भनेर भन्ने बित्तिकै तपाईँहरूको दिमागमा के स्ट्राइक गर्नु पर्यो भने दिगो विकासको लक्ष्यहरू हो भन्ने कुरा चाहिँ तपाईँहरूले सम्झिनु पर्यो है। दिगो विकासको लक्ष्यहरू है 17वटा रहेको छ र तपाईँले यो चाहिँ सिलसिलेवार रूपमा चाहिँ 1 नम्बरमा कुन छ, 2 नम्बरमा कुन छ, 17 नम्बरमा कुन छ, यो सबै कुरा चाहिँ तपाईँले सिरियल्ली नै याद गर्नुपर्छ। 13 नम्बर बुदामा कुन छ होइन यो भनेर सोधिन सक्छ, त्यही भएर सिरियल्ली नै याद गर्नु होला। र यहाँ दिएको मध्येबाट एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोल, एग्रिकल्चर पर्सपेक्टिभ प्लान, एग्रिकल्चरल डेभलपमेन्ट स्ट्राटेजी र प्राइम मिनिस्टर एग्रिकल्चर मोडर्नाइजेसन प्रोजेक्ट यहाँ दिएको छ। यो मध्येबाट चाहिँ नि 17वटा लक्ष्य राखेको दस्तावेज भनेको एसडिजी रहेको छ है त। ओके, प्रश्न नम्बर 14 मा त्यसै गरी नेपालमा कृषि कार्यालय अथवा कृषि अड्डाको स्थापना कहिले भएको थियो भन्ने प्रश्न छ। यो चाहिँ तपाईँहरूलाई नेपालमा अफिसियल रूपमा भन्नुपर्दा कहिलेदेखि सुरु भयो भनेर पनि प्रश्न हो। यो चाहिँ अप्सन रहेको छ 1965 विक्रम सम्वत, विक्रम सम्वत 1970, विक्रम सम्वत 1975 र विक्रम सम्वत 1978 है। विक्रम सम्वत 1978 मा कृषि अड्डाको अथवा कृषि कार्यालयको चाहिँ स्थापना भएको थियो। सनमा भन्ने हो भने सन् 1921 हुन जान्छ है त। ल यो कुरा पनि तपाईँहरूले सम्झिनु होला। कृषिको चाहिँ नेपालमा कृषि विकासको क्रम अथवा कृषि विकासको इतिहासलाई पनि तपाईँहरूले मजासँग चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ है त। ल अब हामी ल भन्नुहोस् त प्रश्न नम्बर 15 को तपाईँहरूले भ्रमण पद्धतिमा कृषि प्रसार कसरी गरिन्छ भन्ने प्रश्न छ। क अवलोकन विधिबाट, ख गरेर सिक्ने, ग नतिजा अवलोकन र घ नतिजा र तरिका दुवै अवलोकन। ल तपाईँहरूले फेसबुकमा जोडिनु भएको साथीहरूले फेसबुकमा कमेन्ट गर्नु होला र यहाँ मसँग जुममा जोडिनु भएको साथीहरूले चाहिँ जुममा च्याट बक्समा यसको आन्सर भन्नुहोस् त। भ्रमण पद्धतिमा कृषि प्रसार कसरी गरिन्छ है। ल भन्नुहोस्, फेसबुकमा जोडिनु भएको साथीहरूले फेसबुकमा पनि कमेन्ट गर्न सक्नुहुन्छ र यहाँ मसँग च्याटमा जोडिनु भएको साथीहरूले पनि जुममा जोडिनु भएको साथीहरूले च्याट बक्समा चाहिँ कमेन्ट गर्नु होला है त। पक्कै पनि ल तपाईँले धेरैजनाले चाहिँ नि अवलोकन विधिबाट भनेर भन्नुभएको छ। पक्कै पनि यहाँनिर नझुक्किनु होला। भ्रमण कृषकको भ्रमण भनेको चाहिँ नि छोटो अवधिको हुन्छ, त्यही भएर चाहिँ यसमा चाहिँ नतिजा अवलोकन गर्न सकिँदैन, नतिजा अवलोकन गर्न टाइम लाग्छ है। त्यही भएर चाहिँ यसको आन्सर भनेको तपाईँको अवलोकन विधिबाट चाहिँ नि हुन जान्छ है। ल अब हामी प्रश्न नम्बर 16 मा जान्छौँ। कृषि एवं पशु विकासमा नेपाल सरकारले 3वटा क्षेत्रको भूमिकालाई चाहिँ अंगीकार गरेको छ। सरकारी र निजी 2वटा क्षेत्र हुन् भने तेस्रो क्षेत्र कुन हो भनेर प्रश्न सोधेको छ है। एकदमै राम्रो खाले प्रश्न हो, यो पनि चुक्याउन सक्छ तपाईहरुलाई। ल यसमा भन्नुहोस् त
कमेन्टमा पनि लेख्नुहोस्, यहाँ च्याट बक्समा पनि लेख्नुहोस् साथीहरूले। व्यापारी हो कि कृषक हो कि सहकारी हो कि औद्योगिक क्षेत्र हो? यो चारवटा अप्सन मध्येबाट पहिलो र दोस्रो भनेको सरकारी र निजी क्षेत्र हुन् भने तेस्रो चाहिँ नि पक्कै पनि ल धेरैजनाले सहकारी भन्नुभएको छ। सहकारी, सरकारी र निजी तीनवटा क्षेत्रलाई चाहिँ कृषि विकासको तीनवटा मुख्य क्षेत्रको रूपमा नेपाल सरकारले अङ्गीकार गरेको छ है त। ल अब हामी प्रश्न नम्बर 17 मा जान्छौँ। कृषि प्रसारको सीमितता कुन होइन? लिमिटेसन कुन होइन कृषि प्रसारको चाहिँ नि? कृषि प्रसार कार्यकर्ताले पक्षपातपूर्ण व्यवहार गर्न सक्ने यो लिमिटेसन हो कि होइन? ख सबै कृषकको समस्या समाधान गर्न कठिन हुने। ग कृषक सबै बुझ्ने हुन्छन् र शिक्षित हुन्छन्। घ चाहिँ नि सबै समस्या समाधानको लागि कृषि प्रसार कार्यकर्ताको विज्ञता। ल एकदमै राम्रो प्रश्न हो, यो पनि सम्भावित प्रश्न हो। ल च्याट बक्समा अथवा कमेन्टमा चाहिँ नि यसको आन्सर लेख्नुहोस् त तपाईहरुले। ल कमेन्ट गर्नुहोस् तपाईहरुलाई लागेको आन्सर। ओके गोपालजी भन्नुहोस् त, ह्यान्ड रेज गर्नुभएको रहेछ। च्याट बक्समा लेख्नुहोस् त, यो सिस्टमले चाहिँ तपाईलाई अनम्युट गर्न मिलेन। तल दिएका मध्ये कृषि प्रसारको लिमिटेसन कुन होइन भनेर सोधेको छ। ओके तपाईले च्याट डाइरेक्ट अफ गर्न भन्नुभएको छ। आशिष सर, दीपक सर, यो च्याट चाहिँ डाइरेक्ट भन्दा पनि पब्लिक गर्न मिल्छ भने यो चाहिँ गरिदिइहाल्नुहोस् त। ओके ल हामी प्रश्नमा जान्छौँ। तपाईले इङ्ग्लिसमा टर्म सम्झिनुहोस्। कृषि प्रसारको सीमितता कुन होइन? विच अफ द फलोइङ इज नट द लिमिटेसन अफ एग्रिकल्चर एक्सटेन्सन। एग्रिकल्चर एक्सटेन्सनको लिमिटेसन कुन होइन भन्ने प्रश्न सोधेको छ। लिमिटेसन कुन हो भनेको भए के हुन्थ्यो त भनेर सम्झिनुहोस् है। कृषि प्रसार कार्यकर्ताले पक्षपातपूर्ण व्यवहार गर्न सक्ने, त्यो एउटा लिमिटेसन हुन सक्थ्यो। सबै कृषकको समस्या समाधान गर्न कठिन हुने है। त्यसै गरी कृषक सबै बुझ्ने हुन्छन् र शिक्षित हुन्छन्। सबै समस्या समाधानको लागि कृषि प्रसार कार्यकर्ताको विज्ञता हुन्छ भन्ने चाहिँ यसको यी माथिका सबै लिमिटेसनहरू हुन सक्थे भने सीमितता कुन होइन त? कृषक सबै बुझ्ने हुन्छन् र शिक्षित हुन्छन् भन्ने चाहिँ यसको राइट आन्सर हो, ग चाहिँ है। ल ठिक छ, अब हामी प्रश्न नम्बर 18 मा जान्छौँ। नेपालमा कृषि उपजहरूको उत्पादन स्थितिको प्रारम्भिक अनुमान कसले गर्छ? नेपालमा हुने कृषि उपजहरूको उत्पादन स्थितिको है प्रोडक्सन कति हुन सक्छ भनेर चाहिँ अनुमान गर्ने कसले हो? ल तपाईहरु एकदमै इन्टरेक्टिभ गरौँ हामी क्लासलाई चाहिँ। तपाईहरु च्याट बक्समा पनि लेख्नुहोस्, मजाले फेसबुकमा पनि कमेन्ट गर्नुहोस् है। ल यसको राइट आन्सर हो, तपाईले धेरैले झुक्क्याउनको लागि तथ्याङ्क विभाग भनेर राखिदिएको छ, तर कृषि विकास मन्त्रालयले चाहिँ नेपालमा कृषि उपजहरूको उत्पादनको स्थितिको चाहिँ प्रारम्भिक अनुमान कस्तो हुन सक्छ भनेर गर्ने गर्दछ है। त्यही भएर राइट आन्सर चाहिँ कृषि विकास मन्त्रालय, अप्सन सी। ओके ल तपाईहरु धेरैजनाले कमेन्ट गर्नुभएको छ। ल अब हामी प्रश्न नम्बर 19 मा जान्छौँ। सहायक तथ्याङ्क भन्नाले के बुझाउँछ है? तपाईले तथ्याङ्कको बारेमा पनि पढ्न पर्ने हुन्छ। कर्णाली प्रदेशमा यो कुरा पनि समेटेको छ, समावेश गरेको छ सिलेबसमा। अब प्राथमिक तथ्याङ्क र सहायक तथ्याङ्क बीचको फरक बुझ्नु पर्यो तपाईहरुले पहिला है। प्राथमिक तथ्याङ्क भनेको तपाईले आफै फिल्डमा गएर तपाईको रिसर्चबाट चाहिँ आफैले निकालेको, सर्वे गरेर निकालेको डेटा भनेको चाहिँ प्राथमिक तथ्याङ्क हुन जान्छ है। तपाईहरु आफै संलग्न भएर निकालेको डेटा भनेको चाहिँ
प्राथमिक तथ्याङ्क हुन्छ भने तपाईले कुनै पनि सरकारी रिपोर्ट अथवा विभिन्न दस्तावेजहरू अथवा विभिन्न कृषि डायरीको रिपोर्टहरू अथवा पहिले प्रकाशित भइसकेको विभिन्न आर्टिकलहरूबाट डेटा सङ्कलन गर्नुभयो, त्यताबाट डेटा रेफरेन्स लिनुभयो भने यी चाहिँ सेकेन्डरी डाटा अथवा सहायक तथ्याङ्क बन्न जान्छन्। त्यही भएर यसको राइट आन्सर चाहिँ के भयो त? सरकारी रिपोर्ट, कृषि डायरीको रिपोर्ट र पहिले प्रकाशित भएको विवरण यी सबै चाहिँ के भयो त? सहायक तथ्याङ्कहरू भए। त्यही भएर राइट आन्सर अप्सन नम्बर घ माथिका सबै हुन जान्छ। ल ठिक छ है। अब अर्को भनेको चाहिँ जीवनाशक विषादी ऐन 2076 चाहिँ कहिले जारी भयो भन्ने प्रश्न छ। यो चाहिँ डेट तपाईहरुले याद गर्नै पर्ने हो, यसमा सम्झिनु पर्यो। तपाईले अरु लजिकल कुरा भन्दा पनि यसलाई चाहिँ याद नै गर्नुपर्छ। विक्रम सम्वत 2076 5 महिना 13 गते चाहिँ अप्सन नम्बर ग मा रहेको छ। त्यति बेला चाहिँ नि जीवनाशक विषादी ऐन 2076 चाहिँ जारी भएको थियो है। ल ठिक छ। अब ब्लक प्रोडक्सन पद्धति, ब्लक उत्पादन पद्धति पहिलो पटक नेपालमा कुन जिल्लामा लागू भयो भन्ने प्रश्न छ। अप्सन क मा चाहिँ मोरङ, ख मा बारा, ग मा चितवन र घ मा रूपन्देही रहेको छ। ल भन्नुस् त कुन हो? यो तपाईलाई थाहा छ सबैलाई। ल च्याटमा पनि लेख्नुस्, कमेन्ट पनि गर्नुस्, फेसबुकमा लाइभमा जोडिनु भएको साथीहरूले। ओके गुड। धेरै जनाले तपाईले चितवन भन्नुभएको छ। पक्कै पनि ब्लक प्रोडक्सन प्रोग्राम चाहिँ नि एउटा एग्रिकल्चर एक्सटेन्सनको मेथड हो, मोडर्न एग्रिकल्चर एक्सटेन्सनको एउटा मेथड हो। यो चाहिँ नेपालमा चितवन जिल्लाबाट चाहिँ नि सुरु भएको थियो है त। ल अब तपाईहरुले प्रश्नहरू यति मात्रै नभइकन यहाँ दिएका प्रश्नहरूबाट तपाईहरुले सम्भावित अरु के प्रश्नहरू हुन सक्छन् जो चाहिँ जाँचमा सोध्न सक्छ, तपाईहरुलाई चाहिँ इम्पोर्टेन्ट लाग्छन् भने यही क्वेशन मात्रै। ब्लक प्रोडक्सन प्रोग्राम चाहिँ कति सालदेखि सुरु भएको हो त्यसको डेट भन्नुस् है, अथवा चाहिँ नि ब्लक प्रोडक्सन प्रोग्राम के हो एउटा भनेर पनि प्रश्न सोधिन सक्छ। त्यही भएर एउटा प्रश्न देख्नुभयो भने त्यसलाई चाहिँ तपाईले तोड मरोड गरेर चाहिँ कसरी प्रश्नहरू आउन सक्छ भनेर एनालाइसिस आफैले गर्नुभयो भने तपाईहरुको पक्कै पनि यो चाहिँ नि तपाईहरुको अध्ययन चाहिँ अझै फराकिलो हुँदै जान्छ है। त्यही भएर प्रश्न देख्नुभयो भने त्यसको अन्य सम्भावित प्रश्नहरू के हुन सक्छ, अप्सनहरू के हुन सक्छन् भन्ने कुरा चाहिँ एनालाइसिस गर्दै पढ्नुभयो भने तपाईहरुलाई पक्कै पनि सहयोग पुग्नेछ त्यसले गर्दाखेरि है। ल अब हामी प्रश्न नम्बर 22 मा जान्छौँ। कृषि गणना 2068 अनुसार चाहिँ कति प्रतिशत मानिस कृषिमा आश्रित छन् भन्ने प्रश्न छ है। अब अर्को प्रश्न तपाईहरुलाई हेरेर मैले अप्सन यसको आन्सर भन्नुभन्दा पहिले तपाईहरुलाई अर्को प्रश्न गरे। नेपालमा हाल कृषिमा आश्रित जनसङ्ख्याको प्रतिशत कति रहेको छ भन्ने अर्को एकदमै राम्रो प्रश्न अथवा सोधिराख्ने प्रश्न पनि हो अर्को है। त्यति बेला चाहिँ नि तपाईहरुले बुझ्नु पर्यो कि हाल चाहिँ 15 योजना लागू भएको छ। 15 योजना अनुसार चाहिँ जो प्रारम्भिक 15 योजना लागू हुनुभन्दा अगाडिको बेस इयर हुन्छ है, त्यो बेस इयरमा चाहिँ नि एउटा अध्ययन हुन्छ। त्यो अध्ययनको अनुसारले चाहिँ नेपालमा 60.4% जनसङ्ख्या चाहिँ नि कृषिमा आबद्ध छ भनेर चाहिँ 15 योजनाले देखाएको छ। तर कृषि गणना 2068 अनुसार भनेर तोकिएको छ भने त्यति बेला चाहिँ तपाईहरुले 65.5% भनेर चाहिँ लगाउनु पर्छ है। कृषि गणना 2068 अनुसार भन्ने हो भने अब यसमा अर्को प्रश्न के हुन सक्छ त, कृषि गणना चाहिँ अहिलेको विक्रम सम्वत 2068 को चाहिँ कतिऔं गणना हो अथवा कति सालदेखि सुरु भयो नेपालमा कृषि गणना हैन। यावत प्रश्नहरू चाहिँ तपाईहरुले यो प्रश्नबाट चाहिँ नि एनालाइसिस गर्न सक्नुहुन्छ। यस्तो पनि प्रश्न आउन सक्छ भनेर है त। ल अब त्यसैगरी हामी 23 नम्बर प्रश्नमा तलका मध्ये कुन समूहगत प्रसार विधि हो भनेर सोधेको छ। क रिपोर्ट तयार गर्नु, ख अन्तर्वार्ता, ग कक्षा लिनु र घ फोनमा जवाफ दिनु। तपाईलाई अर्को ट्रिक भन्छु म। अर्को ट्रिक भन्दा पनि एउटा रुल नै सम्झिनुस्। तपाईले अप्सन चाहिँ 100% तपाई राइट हुनुहुन्छ भने पनि रियल एक्जाममा चाहिँ अप्सन 4 वटै पढ्ने गर्नुस्। ए बी सी डी क ख ग घ मा के दिएको छ, किनभने तपाईले हेर्दैखेरिमा आन्सर यो भनेर लगाउँदै गर्दाखेरि घमा माथिका सबै अथवा माथिका कुनै पनि होइन, क र ख मध्ये दुईटै भन्ने अप्सन पनि हुन सक्छ। त्यही भएर एकचोटी प्रश्न चाहिँ दुईचोटी पढ्नै पर्छ। तपाईहरुले प्रश्न दुईचोटी पढिसकेपछि राम्रोसँग एबीसीडी 4 वटै अप्सन पनि मज्जाले हेर्नुपर्छ। त्यसपछि मात्रै तपाईहरुले टिक लगाउने गर्नुपर्छ है त। ल त्यो कुरा पनि तपाईहरुले ध्यान दिनु होला। ल यहाँ मध्ये दिएको अप्सनहरु मध्येबाट रिपोर्ट तयार गर्नु, अन्तर्वार्ता,
र फोनमा जवाफ दिनु है। यी सबै फोनमा जवाफ दिनु भनेको चाहिँ तपाईँहरूको इन्डिभिजुअल मेथड हुनसक्छ, अन्तर्वार्ता पनि इन्डिभिजुअल मेथड हुनसक्छ। रिपोर्ट तयार गर्नु, एउटा रिपोर्ट तयार गरिसकेपछि त्यो चाहिँ एउटा तपाईँको सामुदायिक प्रसार विधि हुनसक्छ भने कक्षा भनेको चाहिँ नि एउटा सीमित विद्यार्थीहरूलाई लिने हुन्छ। त्यही भएर चाहिँ समूहगत प्रसार विधि भनेको यी अप्सनहरू मध्येबाट कक्षा लिनु चाहिँ नि राइट हुन्छ है त। ल अब तपाईहरुलाई अर्को प्रश्न प्रसारबाटै अर्को प्रश्न छ यहाँ। रेडियो कृषि कार्यक्रमबाट प्रत्येक बिहीबार कुन कार्यक्रम प्रसारण हुन्छ भन्ने प्रश्न छ है। तपाईहरुले एउटा मजासँग यो वेबसाइटमा हेर्न सक्नुहुन्छ। रेडियो कृषि कार्यक्रम साँझ 6:40 देखि 6:55 मा प्रसारण हुन्छ भने टेलिभिजन कार्यक्रम पनि 6:40 देखि 6:55 सम्म है। त्यसैगरी आइतबार रेडियो कार्यक्रमबाट हुने कृषि कार्यक्रमहरू छुट्टै हुन्छ भने टेलिभिजनबाट छुट्टै हुन्छ। त्यही भएर तपाईले आइत सो मंगल बुध बिही शुक्र शनि 7वटै बारहरूको चाहिँ रेडियो कृषि कार्यक्रमहरू कुन कुन हुन् र टेलिभिजन कार्यक्रमहरू कुन कुन हुन् भन्ने कुरा पनि एकचोटि तपाईहरुले हेर्नु होला। म यहाँ भन्दैछु आइतबार चाहिने रेडियो कृषि कार्यक्रम साप्ताहिक कृषि गतिविधि भन्ने प्रसारण हुन्छ। त्यसैगरी सोमबार चाहिँ सफलताको कथा, मंगलबार खाद्य र पोषण, त्यसैगरी बुधबार चाहिँ कृषि संवाद, बिहीबार कृषकको सरोकार, शुक्रबार चाहिँ जेटिए र बुढियामा र शनिबार चाहिँ रेडियो पत्र पत्रिका चाहिँ प्रसारण हुने गर्दछ है। त्यसैगरी यहाँ भएको अप्सनहरू मध्येबाट बिहीबार कुन कार्यक्रम प्रसारण हुन्छ भन्दाखेरि चाहिँ कृषकको सरोकार भन्ने कार्यक्रम क नम्बर आन्सर चाहिँ राइट हो है। ल अब यहाँ सोइलको प्रश्नहरू आइरहेछ। क्षारीय माटो व्यवस्थापन गर्न के गर्नुपर्छ? अप्सन छ जिप्समको प्रयोग गर्ने, क कृषि चुनको प्रयोग गर्ने, ग माथिका दुवै र ग कुनै पनि होइन। ल यहाँ जुममा जोडिनु भएको साथीहरूले चाहिँ च्याट बक्समा कमेन्ट गर्नुस् भने फेसबुकमा लाइभ जोडिनु भएको साथीहरूले चाहिँ फेसबुकमा कमेन्ट गर्नुस् त यसको आन्सर चाहिँ के हो। पक्कै पनि ल तपाईले धेरैले चाहिँ जिप्समको प्रयोग भन्नुभएको छ। क्षारीय माटो बेसिक सोइललाई चाहिँ त्यसलाई न्युट्रल बनाउनको लागि चाहिँ हामीले जिप्सम प्रयोग गर्छौं र त्यस्तै गरी कुनै कुनै बेला तपाईहरुलाई चाहिँ अम्लीय माटो व्यवस्थापन गर्न, अम्लीय माटो भनिसकेपछि हाम्रो जुनसुकै क्रपहरुको पनि धेरै जसो न्युट्रल अराउन्ड न्युट्रल 7 pH 6.5 टु 7.5 pH सम्म चाहिँ राम्रो उत्पादन दिने हुन्छन्। त्यही भएर चाहिँ यो व्यवस्थापन भन्ने कुरा चाहिँ अम्लीय माटो छ भने त्यसलाई चाहिँ न्युट्रलमा ल्याउने हो र क्षारीय माटो छ भने पनि त्यसलाई न्युट्रलतिर ल्याउने कार्य हो, जसको लागि चाहिँ क्षारीय माटोलाई चाहिँ हामीले जिप्समको प्रयोग गरी न्युट्रलतिर ल्याउँछौं भने अम्लीय माटोलाई चाहिँ कृषि चुन प्रयोग गरेर चाहिँ न्युट्रल पीएच रेन्जतिर लिने काम चाहिँ हामीले गर्छौं। ल प्रश्न नम्बर 26 मा जान्छौं हामी। अब प्राङ्गारिक पदार्थलाई कुहाउन तलका मध्ये कुन कुरा आवश्यक पर्दैन? तल दिएका मध्ये एबीसीडी 4वटा अप्सनहरु मध्ये प्राङ्गारिक पदार्थ अर्गानिक म्याटरलाई चाहिँ डिकम्पोज गर्नको लागि चाहिँ कुन कुरा आवश्यक पर्दैन? ल च्याट बक्समा आन्सर लेख्नुस्, कमेन्ट पनि गर्नुस् त साथीहरुले को जोडिनु भएको छ। पक्कै पनि तपाईले धेरै जनालाई थाहा छ पानी आवश्यक पर्छ, हावा आवश्यक पर्छ र टेम्परेचर हिट आवश्यक पर्छ, ताप आवश्यक पर्छ, तर प्रकाश नभए पनि प्राङ्गारिक पदार्थलाई कुहाएर कम्पोस्ट मल बनाउन सकिन्छ है त। त्यही भएर राइट आन्सर चाहिँ लाइट अथवा प्रकाश क नम्बर हो। ल ठीक छ। अब हामी प्रश्न नम्बर 27 मा जाँदैछौं। द एभरेज केमिकल कम्पोजिसन अफ एनपीके इन नाइट सोइल। नाइट सोइल भनेको चाहिँ नि के हो पहिलो कुरा सम्झिनु पर्यो। केमिकल कम्पोजिसन है एनपीके को कम्पोजिसन चाहिँ नाइट सोइलमा, नाइट सोइल भनेको चाहिँ ह्युमनको एक्सक्रेटा हो। ह्युमनको एक्सक्रेटामा चाहिँ कति कम्पोजिसनमा चाहिँ नाइट्रोजन, फस्फोरस र पोटासको कम्पोजिसन रहेको हुन्छ भनेर सोधेको। मानिसको दिशा पिसाबबाट बनाइएको मललाई चाहिँ हामीले नाइट सोइल भनेर भन्छौं। त्यसमा चाहिँ एनपीके को कम्पोजिसन कति हुन्छ भनेर सोधेको छ र धेरै जनाले डी आन्सर भन्नुभएको छ। पक्कै पनि आन्सर डी नै हो। 5.5% नाइट्रोजन, 4% पोटासियम के अरे फस्फोरस र 2% चाहिँ पोटासियम हुन्छ है। ल ठीक छ। त्यसैगरी अरुको पनि तपाईले नाइट सोइलको मात्रै नभइकन कम्पोस्टको कति हुन्छ हैन, अरु कुराहरुको चाहिँ नि कति हुन्छ भन्ने कुराहरु पनि कन्सल्टेसन चाहिँ थापै राख्न आवश्यक हुन्छ है त। ल अब बोट बिरुवासँग सम्बन्धित भएर माटोको अध्ययन गर्ने विज्ञान कुन हो भनेर सोधेको छ। अप्सन नम्बर क मा रहेको पेडोलोजी पनि
स्टडी अफ सोइल साइन्स हो भने इडाफोलोजी पनि अर्को स्टडी अफ सोइल साइन्स हो। माटोको अध्ययन गर्ने विज्ञान इडाफोलोजी पनि हो, पेडोलोजी पनि हो है। सोइल साइन्स पनि माटोसँग सम्बन्धित हो, सोइल केमिस्ट्री पनि सम्बन्धित हो। तर यहाँ तपाईँलाई प्रश्नमा के सोधेको छ भने बोट बिरुवासँग सम्बन्धित विथ रिलेसन विथ प्लान्ट भनेर सोधेको छ। स्टडी अफ सोइल इन रिलेसन विथ प्लान्टसँग सम्बन्धित भएर माटोको अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भनिन्छ भनेर सोधेको छ। ल यसको आन्सर मिलाउनुहोस् त तपाईँहरूले। गुड, मसँग यहाँ जुममा जोडिनु भएको साथीहरूले धेरैले बी भनेर भन्नुभएको छ। पक्कै पनि इडाफोलोजी तपाईँले के सम्झिनुहोस् भने इडाफोलोजी इज द स्टडी अफ सोइल साइन्स इन रिलेसन विथ प्लान्ट है। बोट बिरुवासँग सम्बन्धित भएर माटोको अध्ययन गर्ने विज्ञान भनेको चाहिँ इडाफोलोजी हो भने पेडोलोजी भनेको सोइलको जेनेसिस, सोइल चाहिँ कसरी फर्मेसन हुन्छ हैन भनेर अध्ययन गर्ने विज्ञान भनेको चाहिँ पेडोलोजी हो है। ल एकदम यो राम्रो प्रश्न हो, झुक्क्याउन सक्छ तपाईहरुलाई। ल ठिक छ, अब हामी तलका मध्ये कुन चाहिँ बजार लागत होइन भनेर प्रश्न सोधेको छ। अप्सन ए बी सी डी क ख ग घ मध्ये चाहिँ बजार लागत कुन होइन भनेर यहाँ प्रश्न छ। ढुवानी गर्दाको खर्च बजार लागत हो कि होइन, विज्ञापन खर्च बजार लागत हो कि होइन, गमा रहेको उत्पादनमा लागेको कामदारको खर्च र घमा चाहिँ लोडिङ अनलोडिङको खर्च। ल यो मध्येबाट भन्नुस् त बजार मार्केट को चाहिँ लागत चाहिँ कुन होइन भनेर सोधेको छ। ल है, ल भन्नुस्। ल धेरै जनाले सी आन्सर भन्नुभएको छ। पक्कै पनि उत्पादनमा लागेको कामदारको खर्च है, ज्यामीको ज्यालाको खर्च चाहिँ त्यो चाहिँ मार्केटको लागत होइन है त। ल अरु सबै चाहिँ ढुवानी गर्दाखेरिको खर्च, विज्ञापन खर्च, लोडिङ अनलोडिङको खर्च भनेको चाहिँ यो सबै कुरा बजार लागत हुन् भने उत्पादनमा लागेको कामदारको खर्च चाहिँ प्रोडक्सन कस्ट हो है, उत्पादन खर्च हो यो चाहिँ। ल त्यसरी सम्झिनुस्। अब हामी प्रश्न नम्बर 30 मा जाँदैछौँ। तल दिएका मध्ये चाहिँ मागको मूल लोचकलाई प्रभाव पार्ने तत्त्व कुन हो भनेर सोधेको छ। यहाँ मध्येबाट तल दिएका मध्येबाट मागको मूल लोचकलाई प्रभाव पार्ने तत्त्व कुन हो भनेर सोधेको छ। ल च्याट बक्समा आन्सर लेख्नुस् त, अथवा फेसबुकमा जोडिनु भएको साथीहरूले त्यहाँ कमेन्ट गर्नुस्। अझै हामी इन्टरेक्टिभ बनाउँछौँ क्लासलाई। ओके, वस्तुको प्रकृति, ख मूल्यको स्तर, ग प्रयोगकर्ताको संख्या र माथिका सबै है। मागको मूल लोचकलाई इलास्टिसिटी अफ डिमान्ड, है इलास्टिसिटी अफ डिमान्ड लाई चाहिँ प्रभाव पार्ने तत्त्व कुन हो भनेर सोधेको छ। ल भन्नुस् त यहाँ मध्येबाट इलास्टिसिटी अफ डिमान्डमा प्रभाव पार्ने तत्त्वहरू कुन कुन हुन्? वस्तुको प्रकृति, मूल्यको स्तर र प्रयोगकर्ताको संख्या। यी तीनटैमा चाहिँ नि डिमान्ड आश्रित रहेको हुन्छ। त्यही भएर चाहिँ माथिका सबै यी अप्सनहरू चाहिँ मागको लोचकलाई चाहिँ प्रभाव पार्ने तत्त्वहरू हुन्। ओके, ल तटस्थ रेखा प्रश्न नम्बर 31। तटस्थ रेखा इन्डिफरेन्स कर्वको सम्बन्धमा तलको कुन भनाइ ठिक छ है। इन्डिफरेन्स कर्व यो कुरा थाहा पाइराख्नुपर्छ तपाईहरुले, यो जाँचमा सोधिराख्ने प्रश्न हो। इन्डिफरेन्स कर्वबाट कन्भेक्स टु ओरिजिन अप्सन नम्बर क। खमा चाहिँ रेखाको जुनसुकै स्तरमा पनि बराबरको सन्तुष्टि, गमा चाहिँ तलको रेखाले कम सन्तुष्टि र माथिको रेखाले चाहिँ बढी सन्तुष्टि जनाउँछ, र घको चाहिँ माथिका सबै। ल भन्नुस् त इन्डिफरेन्स कर्व तटस्थ रेखाको सम्बन्धमा तलको कुन भनाइ ठिक छ? तटस्थ रेखा। ल तपाईहरुलाई धेरैले चाहिँ अलि बिगार्नु भयो यो अप्सन, यो आन्सर चाहिँ धेरैले मिलाउनु पनि भएको छ। तर ल तपाईहरुलाई म के भन्छु भने इन्डिफरेन्स कर्व दुईवटा कमोडिटिजहरुको चाहिँ कम्बिनेसन हो। दुईवटा कमोडिटिजहरुको कम्बिनेसनलाई जनाउँछ इन्डिफरेन्स कर्वले है। त्यो इन्डिफरेन्स कर्वको 7-8 वटा क्यारेक्टरिस्टिकहरु हुन्छ, जुन मध्येबाट यहाँ तपाईहरुलाई दिएको क ख र ग अप्सनहरु मध्येबाट चाहिँ यी तीनटा क्यारेक्टरिस्टिकहरु दिएको
है, जुन चाहिँ तटस्थ रेखा इन्डिफरेन्स कर्भ चाहिँ कन्भेक्स टु ओरिजिन हुन्छ, ओरिजिनसँग चाहिँ कन्भेक्स भएर बस्छ। र अर्को कुरा भनेको चाहिँ रेखाको जुनसुकै स्तरमा, एउटा रेखाको जुनसुकै स्तरमा पनि दुईटा कमोडिटिजहरूको कम्बिनेसनमा चाहिँ बराबरको सन्तुष्टि पाइन्छ भने माथिको इन्डिफरेन्स कर्भ भन्दा तलको इन्डिफरेन्स कर्भले देखाउने सन्तुष्टि भनेको चाहिँ नि कम हुन जान्छ। त्यही तपाईको अप्सन नम्बर ग मा भनेको छ। त्यही भएर चाहिँ यी तीनटै इन्डिफरेन्स कर्भको क्यारेक्टरिस्टिक भएकोले गर्दाखेरि माथिका सबै अप्सनहरू चाहिँ तटस्थ रेखाको सम्बन्धमा राइट आन्सरहरू है। ल ठिक छ, अब हामी प्रश्न नम्बर 32 मा जाँदैछौँ। न्यूनतम समर्थन मूल्य है, मिनिमम सपोर्ट प्राइस भनेर भन्छ एमएसपी, यो नेपाल सरकारले लागू गर्छ। यहीँनिर तपाईँहरूले अर्को कुरा पनि थाहा पाउनुभयो, एमएसपी चाहिँ अरूले लागू नगरिकन नेपाल सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले चाहिँ यो जारी गर्ने गर्छ। एमएसपी लागू गर्यो भनेर भन्छ। यो चाहिँ नेपालमा अलि अगाडि नै एमएसपी भनेर ठ्याक्कै नाम त एमएसपी थिएन, तर पनि तराईको उखु उत्पादन बढी हुने जिल्लाहरूमा चाहिँ नि उखु समर्थन मूल्य भनेर चाहिँ त्यति बेला उखुमा सुरु गरिएको थियो। अहिले चाहिँ तपाईँहरूले सुन्नु पनि भएको होला, धानमा विशेष गरेर धानमा चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालयले धानमा चाहिँ एमएसपी लागू गरेको हुन्छ। न्यूनतम समर्थन मूल्य चाहिँ यो कसको हितमा छ भनेर यहाँ प्रश्न सोधेको छ। यो चाहिँ पक्कै पनि कृषकको हितको लागि मिनिमम उनीहरूले चाहिँ त्यति मूल्य पाउनै पर्छ, क्विन्टलको आधारमा तोक्छ। यो मोटो धानको मूल्य यति, मसिनो धानको मूल्य यति भनेर चाहिँ नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयले चाहिँ जारी गर्ने गर्दछ है त। त्यही भएर यसको राइट आन्सर कृषकको हितको लागि भएकोले गर्दाखेरि अप्सन नम्बर ख हुन जान्छ। ओके, प्रश्न नम्बर 33 मा धानको मरुवा रोग कुन जीवाणुले गर्दा लाग्ने गर्दछ? ल यसको चाहिँ च्याट बक्समा लेख्नुस् त, तपाईहरुले फेसबुकमा जोडिनु भएको साथीहरुले कमेन्ट गर्नुस् र यहाँ जुममा जोडिनु भएको साथीहरुले च्याट बक्समा लेख्नुस् त। मरुवा रोग चाहिँ तल दिएका मध्ये कुन जीवाणुले गर्दा लाग्छ? बाइपोलाइरिस ओराइजी हो कि पाइरिकुलेरिया ओराइजी, राइजोक्टोनिया ओराइजी अथवा पुक्सिनिया ग्रामिनिस? कुनबाट हो च्याट गर्न लेख्नुस् है त। ओके गुड, धेरैले चाहिँ तपाईले पाइरिकुलेरिया ओराइजी भनेर भन्नुभएको छ। पक्कै पनि यसको राइट आन्सर चाहिँ धानमा लाग्ने मरुवा रोगको चाहिँ पाइरिकुलेरिया ओराइजी भन्ने चाहिँ ब्याक्टेरियाले गर्दा लाग्ने गर्दछ है त, जीवाणुले गर्दा लाग्छ। ल कफीमा पहेँलो धुले रोग के कारणले गर्दा लाग्छ? यो एकदमै धेरै डिभास्टेटिङ डिजिज पनि भइरहेको छ अहिले कफीको लागि है। यो चाहिँ कुन कारणले गर्दा लाग्छ भनेर सोधेको छ, पहेँलो धुले रोग चाहिँ कफीमा। ल यो पनि कमेन्ट गर्नुस् त, तपाईहरुलाई थाहा छ धेरैलाई। कफीमा लाग्ने पहेँलो सिन्दुरे रोग अनि अर्को कुरा तपाईहरुलाई, कफी भनेको एकदमै तपाईहरुको सेड लभिङ हो। त्यो चाहिँ छहारीतिर बढी हुन्छ है। छहारीमा लगाएको कफीमा भन्दा अर्को प्रश्न यहाँनिर तपाईहरुलाई के हुन सक्छ भने, कफीमा लाग्ने पहेँलो धुले रोग चाहिँ तल दिएका मध्ये कुन स्थानमा लगाएको कफीमा चाहिँ बढी देखिन्छ भन्ने प्रश्न सोधिन सक्छ। कफी अब विशेष गरी फल्ने भनेको तपाईहरुको सेडतिर नै हो, छहारीतिर नै हो। तर छहारीमा लगाएको कफी भन्दा पनि खुल्ला डाइरेक्ट सनलाइट पर्ने जग्गामा अथवा जमिनमा लगाएको कफीमा चाहिँ नि बढी यो रोग चाहिँ देखा परेको अनुसन्धानले देखाएको छ। इथियोपियामा भएको अनुसन्धानले देखाएको थियो है। त्यही भएर चाहिँ ल यसको अप्सन चाहिँ राइट आन्सर भनेको चाहिँ परजीवीले गर्दा लाग्ने रोग हो यो चाहिँ है। ल धेरैले चाहिँ अप्सन सी भन्नुभएको छ पक्कै पनि। अब हामी प्रश्न नम्बर 35 मा जान्छौँ। प्राङ्गारिक मल अथवा कम्पोस्ट मल बनाउन प्रयोग गरिने इएमको प्रारूप के हो है? प्राङ्गारिक मललाई चाहिँ राम्रोसँग कुहाउनको लागि अथवा कम्पोस्ट मल तयार गर्दाखेरि चाहिँ नि प्रयोग गरिने बजारबाट ल्याएर आउने एउटा इएम भन्ने पाइन्छ, इएमको झोल भनेर भन्छ। त्यसको प्रारूप के हो भनेर सोधेको छ। ल च्याट बक्समा लेख्नुस् त। ओके, धेरैले चाहिँ अप्सन नम्बर सी भन्नुभएको छ पक्कै पनि। अप्सन कमा इमल्सिफिएबल माइक्रोब्स, एनर्जेटिक माइक्रो अर्गानिजम्स, इफेक्टिभ माइक्रो अर्गानिजम, इन्जाइमेटिक माइक्रो अर्गानिजम। यी अप्सनहरू मध्येबाट चाहिँ इफेक्टिभ माइक्रो अर्गानिजम चाहिँ इएमको प्रारूप हो है। इएमले के गर्छ त, त्यसलाई चाहिँ इएमहरू चाहिँ मल्टिप्लाई भएर चाहिँ डिकम्पोज चाहिँ छिटो गर्छन् पात पतिङ्गरहरूलाई, झारपातहरूलाई है, ताकि चाहिँ छिट्टै नै कम्पोस्ट मल तयार होस्।
ल अब लेडी बर्ड बिटलको कुरा गरेको छ यहाँ। स्त्री स्वभावको खपटे किरा कुन किराको प्राकृतिक शत्रु हो? लेडी बर्ड बिटल एक खाले चाहिँ यो प्राकृतिक शत्रु हो किराहरूको लागि। तल दिएका एबीसीडी अप्सनहरू मध्येबाट चाहिँ नि लाहीको चाहिँ यो प्राकृतिक शत्रु हो कि औसाको हो कि पुतलीको हो कि अथवा माथिको सबै हो? ल भन्नुहोस् त, च्याट बक्समा लेख्नुहोस्। यता फेसबुकमा जोडिनु भएको साथीहरूले चाहिँ फेसबुकमा कमेन्ट गर्नुहोस्। र तपाईँहरूलाई अर्को कुरा, अबको 1-2 दिनमा नै अब वेब इन्स्टिट्युटले जारी गर्दैछ तपाईँहरूको फिजिकल क्लासको नयाँ ग्रुप पनि सुरु हुँदैछ। वेब इन्स्टिट्युटको सम्पर्कमा रहेर तपाईँहरूले त्यहाँबाट पनि फिजिकल क्लासमा पनि जोइन हुन सक्नुहुन्छ। र अनलाइन क्लास पनि हामी इन्टरेक्सन, अब यसै गरी क्वेसन आन्सर डिस्कसन हामी नियमित रूपमा गर्ने नै छौँ। र तपाईँहरूलाई चाहिँ अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने पनि वेब इन्स्टिट्युटसँग सम्पर्क गर्नु होला है त। ल अब हामी क्वेसनतिर जाऊँ। स्त्री स्वभावको खपटे किरा लेडी बर्ड बिटल चाहिँ कुन किराको प्राकृतिक शत्रु हो? ल तपाईँले धेरैले भन्नुभएको छ लाहीको, अभियसली यसको चाहिँ राइट आन्सर लाही हो। लेडी बर्ड बिटल चाहिँ प्राकृतिक नेचुरल प्रेडेटर हो। लाहीको चाहिँ ले चाहिँ हामीलाई फाइदा गर्छ लेडी बर्ड बिटलले है। ल ठिक छ। अर्को प्रश्न नम्बर 37 मा चाहिँ प्लान्ट क्वारेन्टाइन सेवाको कार्यक्षेत्र कुन कुराको नियन्त्रण हो? तल दिएका मध्ये झारपात रोग र किरा मध्ये चाहिँ कुन कुराको चाहिँ नियन्त्रण गर्नु चाहिँ प्लान्ट क्वारेन्टाइन सेवा कार्यालयको कार्यक्षेत्रभित्र पर्छ भन्ने प्रश्न छ। झारपात रोग र किरा तीनटै चाहिँ प्लान्ट क्वारेन्टाइनको कार्यक्षेत्रभित्र पर्दछ। त्यही भएर अप्सन डी चाहिँ राइट आन्सर हो है त। ल अब अर्को प्रश्न छ, यो अलि ख्याल गर्नुपर्ने प्रश्न छ। अम्रापाली भन्ने आँपको जात चाहिँ तलका मध्ये कुन जातको क्रसबाट विकास गरिएको जात हो भनेर सोधेको छ तपाईँलाई। ल यसको पनि आन्सर भन्नुहोस् त। गुड, तपाईँले धेरैले चाहिँ दशहरी र निलम भन्नुभएको छ। ल तपाईँलाई मैले एउटा अर्को यसमै प्रश्न सोधेँ, एकछिन ध्यान दिएर सुन्नुहोस् है। दशहरी क्रस निलम, ल अप्सन बीमा चाहिँ यहाँ चाहिँ तपाईँहरूको ल मानौ दशहरी र निलम दिएको छैन, निलम क्रस दशहरी दिएको छ र नन अफ दि एबभ दिएको छ भने तपाईँहरूको आन्सर के हुन्छ? ल भन्नुहोस् त। अप्सन नम्बर कमा दशहरी क्रस निलम नदिकन निलम क्रस दशहरी दियो भने कुन हुन्छ अप्सन भन्नुहोस् त। गुड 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 गुड। ल धेरैले तपाईँले नन भनेर भन्नुभएको छ, किनभने दशहरी भनेको मेल र निलम भनेको फिमेलको क्रसबाट चाहिँ अम्रापाली भन्ने भेराइटी, म्याङ्गोको भेराइटी चाहिँ डेभलप गरिएको हो। तर यहाँ मैले तपाईँलाई अप्सनमा राख्दाखेरि निलम क्रस दशहरी भन्यो भने त्यो चाहिँ रङ हुन जान्छ, किनभने सुरुमा जुन लेखेको छ त्यो चाहिँ मेल हो र पछि आउने चाहिँ फिमेल हो है। त्यही भएर चाहिँ दशहरी र निलम, दशहरी मेल र निलम फिमेलको क्रस गरेर चाहिँ नि अम्रापाली भन्ने हाई डेन्सिटी प्लान्टिङको लागि सुइटेबल भेराइटी, म्याङ्गोको भेराइटी चाहिँ विकास गरिएको हो। ल तपाईँलाई धेरैलाई थाहा रहेछ। ओके, अब हामी प्रश्न नम्बर 29 मा जाँदैछौँ। मेवाको व्यावसायिक रूपमा गरिने प्रसारण विधि कुन हो? मेवाको व्यावसायिक रूपमा गरिने प्रसारण विधि कुन हो तल दिएका मध्ये है? सकरबाट व्यावसायिक रूपमा प्रसारण गरिन्छ कि बिउबाट गरिन्छ कि कटिङबाट गरिन्छ कि अथवा माथिका सबै? ल च्याट बक्समा लेख्दै गर्नुहोस्। ओके गुड। यहाँ फेसबुकमा जोडिनु भएको साथीहरूले पनि कमेन्ट गर्दै जानुहोस् है। ओके, धेरैले सिड भनेर भन्नुभएको छ। मेवा एउटा यस्तो फलफुल बाली हो जसलाई चाहिँ अहिलेसम्म भेजिटेटिभली प्रोपागेट गर्न सकिएको छैन। यसको व्यावसायिक रूपमा पनि प्रसारण भनेको अहिलेसम्म बिउबाट नै हुने गर्दछ है, गर्ने गरिएको छ नेपालमा पनि र अन्य डेभलप्ड कन्ट्रीहरूमा पनि। ल ठिक छ। अब चाहिँ नि तपाईँहरूको प्रश्न नम्बर 40, मालेपाटन एक कुन बालीको जात हो है? जातबाट पनि तपाईँहरूलाई म्याक्सिमम प्रश्नहरू सोधि नै राखेको हुन्छ जुनसुकै जाँचमा पनि। त्यही भएर यो अब तपाईँले आफ्नै तरिकाले पढ्नु होला। सम्भव भएसम्म म मेरो तरिकाले पनि तपाईँहरूलाई याद गराउने नै छु र त्यो तरिका तपाईँहरूलाई ठिक लाग्छ भने त्यसरी अगाडि बढ्नु होला। यदि त्यसरी ठिक लाग्दैन भने तपाईँहरूले आफ्नो तरिकाले नै कसरी छोटो समयमा र नबिर्सिने तरिकामा चाहिँ तपाईँहरूले याद गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ आफ्नो तरिकाले चाहिँ तपाईँहरूले पढ्नु होला। अभियसली यसमा चाहिँ अर्को यो जातहरूमा ख्याल गर्नुपर्ने कुरा भनेको तपाईँहरूको
कति सालमा उन्मोचन भएको हो है, अथवा कुन क्षेत्रको लागि सिफारिस गरिएको छ र कुन जात चाहिँ कुन बालीको हो भन्ने कुरा चाहिँ विशेष गरी ख्याल गर्नु होला। र उत्पादन म्याक्सिमम कसको प्रोडक्सन हुन्छ र म्याक्सिमम डेज कसको लाग्छ, मिनिमम डेज चाहिँ त्यसको प्रोडक्सनको लागि कसको लाग्छ, त्यो कुरा पनि तपाईहरुले समेट्नुपर्छ। जातहरू पढ्दाखेरि त्यति पढ्नुभयो भने इनफ हुन्छ एक्जामको लागि है। ल यहाँ दिएको जात मालेपाटन 1 चाहिँ रायो सागको जात हो कि काँक्रोको हो कि सिमीको हो कि अथवा बोडीको? र च्याटमा लेख्नुस् त, धेरैले कमेन्ट पनि गर्नुस् है। पक्कै पनि तपाईले धेरैले चाहिँ बोडीको जात भन्नुभएको छ। बोडीको जात हो मालेपाटन 1 चाहिँ यी दिएका अप्सनहरु मध्येबाट बोडीको जात हो। ओके, नेक्स्ट क्वेशन 41 नम्बर प्रश्न, भटमासको बिउ उत्पादनमा निषेध गरिएको जात कुन हो? तपाईहरुलाई अर्को कुरा आइसोलेसन डिस्टेन्सको कुरा हुन्छ है। बिउ उत्पादन गर्दाखेरि चाहिँ न्यूनतम पृथकता दूरी मेन्टेन गर्नुपर्ने हुन्छ ताकि चाहिँ क्रस पोलिनेसन भएर नहोस् भन्नको लागि। र अर्को कुरा भनेको चाहिँ झारहरू निषेध गरेको हुन्छ है। बिउ उत्पादन गर्दाखेरि चाहिँ एकदमै निषेधै गरिएको हुन्छ, त्यसलाई चाहिँ एक्सेप्टेबल नै हुँदैन। यहाँ दिएको मध्येबाट चाहिँ कुन रोगको चाहिँ निषेध गरिएको छ बिउ उत्पादनमा? फ्युजारियम विल्ट हो कि, एन्थ्राक्नोज हो कि, मोजाइक हो कि, अथवा तल माथिका सबै हो? ल भन्नुस् त, च्याट बक्समा लेख्नुस्। फेसबुकमा जोडिनु भएको साथीहरूले फेसबुकमा कमेन्ट गर्नुस् है। पक्कै पनि तपाईहरुले धेरैले चाहिँ बी भन्नुभएको छ। एन्थ्राक्नोज इज द राइट आन्सर है। एन्थ्राक्नोज चाहिँ भटमासको बिउ उत्पादनमा चाहिँ निषेध गरिएको रोग हो। ओके, अब हामी प्रश्न नम्बर 42 मा जाँदैछौँ। नेपालमा शून्य खनजोत जिरो टिलेज मुख्यतया कुन बालीमा प्रयोग गरिएको छ? ल भन्नुस् त, नेपालमा जिरो टिलेज चाहिँ मुख्यतया कुन बालीमा प्रयोग गरिएको छ? ओके, गुड। धेरैले तपाईहरुले बी अप्सन भन्नुभएको छ। पक्कै पनि नेपालमा मुख्यतया गहुँ खेतीको लागि चाहिँ जिरो टिलेज प्रविधिलाई चाहिँ गहुँ खेतीको लागि प्रायोरिटी दिइएको छ। पक्कै पनि गहुँको बेला, गहुँको सिजन भनेको हाम्रो मोइस्चर रिजर्भ गर्नुपर्ने समय हुन्छ, त्यति बेला चाहिँ मोइस्चर एकदमै कम हुन्छ। त्यही भएर चाहिँ जिरो टिलेजको मुख्य उद्देश्य भनेको चाहिँ के हो त, त्यहाँ प्रोडक्सन भएको स्टबल्सहरू है, कुनै पनि बालीको अवशेषहरू त्यही माटोमा चाहिँ इन्कर्पोरेट हुन् ताकि चाहिँ तिनीहरूले मलको रूपमा अथवा अर्ग्यानिक म्याटरको रूपमा काम गरून्। र अर्को कुरा भनेको चाहिँ हामीले मिनिमम टिलेज गरेर चाहिँ एउटा त प्रोडक्सन कस्ट कम गर्न सक्छौँ, अर्को भनेको चाहिँ मोइस्चरलाई चाहिँ रिजर्भ गर्न सक्छौँ भन्ने अवधारणामा चाहिँ जिरो टिलेज को प्रविधिलाई चाहिँ अगाडि सारिएको हो। त्यो चाहिँ नेपालमा मुख्यतया गहुँमा चाहिँ प्रयोग गरिएको छ है त। ल अब हामी प्रश्न नम्बर 43 को कुरा गर्दैछौँ। कुन जातको मकैको गेडा पहेँलो हुँदैन? है, तल दिएका मध्ये अरुण 2, मनोकामना 6, गणेश 2 र कोसिलो मकै 1 मध्येबाट चाहिँ कुन मकैको गेडा पहेँलो हुँदैन भन्ने प्रश्न छ। ल भन्नुस् त। ओके, गुड। कसैले बी भन्नुभएको छ, कसैले डी भन्नुभएको छ। तर तपाईहरुलाई म यहाँ एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु अब है। तपाईहरुले अड र इभन, यदि कुनै पनि जातको पछाडिपट्टि बिजोड संख्या छ, मकैको जात केसमा मात्रै है, फेरि अरूको जातमा नसम्झिनु होला। मकैको जातको पछाडिपट्टि बिजोड संख्या छ भने त्यसको के हुन्छ? पहेँलो हुन्छ त्यो जात चाहिँ, के अरे सेतो हुन्छ है त्यो चाहिँ। र यदि पछाडि चाहिँ इभन नम्बर छ भने त्यो चाहिँ पहेँलो हुन्छ त्यो जातहरू चाहिँ है। ल यो कुरा चाहिँ तपाईहरुले सम्झिनु होला। त्यो चाहिँ मकैको केसमा मात्रै लागू हुन्छ फेरि। त्यही भएर यसको राइट आन्सर भनेको चाहिँ अप्सन नम्बर डी, पोसिलो मकै 1 हुन जान्छ। ल ठिक छ। अर्को यहाँ उसबाट जातबाटै सोधिएको छ। जुम्ला र सोसरहको क्षेत्रको लागि सिफारिस गरिएको धानको जात कुन हो? राधा 4, राधा 12, पोखरेली जेठो बुढो, यहाँ जेठो बुढो मात्रै भएछ, अथवा चन्दननाथ, यी मध्येबाट कुन चाहिँ जुम्ला र सोसरहको हावापानी भएको क्षेत्रको लागि चाहिँ सिफारिस गरिएको जात हो भन्नुस् त। ल यहाँ च्याट बक्समा पनि कमेन्ट गर्नुस्। उता फेसबुकमा लाइभ जोडिनु भएको साथीहरूले त्यहाँ कमेन्ट गर्नुस् त। ओके, गुड। धेरैले चाहिँ तपाईले डी भन्नुभएको छ। पक्कै पनि चन्दननाथ भन्ने ठाउँ जुम्लामा छ। सरी, पक्कै पनि यहाँ चन्दननाथ भन्ने भेराइटी धानको भेराइटी हो जुन चाहिँ जुम्ला अथवा सोसरहको हावापानी भएको क्षेत्रको लागि चाहिँ सिफारिस गरिएको धानको जात हो। त्यही भएर चाहिँ चन्दननाथमा चाहिँ
टिक लगाउनु होला तपाईहरुले। ल त्यसै गरी क्वेशन नम्बर 45 रेड एप्पल भनेर चिनिने बाली कुन हो? तल दिएका मध्ये रेड एप्पल भनेर कुन बालीलाई चिनिन्छ? स्ट्रबेरी, टोमेटो, चेरी र सबै माथिका सबैलाई। ल कुनलाई भन्छ भन्नुस् त? ओके, फेसबुकको कमेन्ट पनि चेक गरौँ है। फेसबुकमा नि साथीहरुले गर्नु भएको छ। ओके पनि यसको राइट आन्सर चाहिँ टोमेटो हो। टोमेटो, टमाटरलाई चाहिँ हामीले रेड एप्पल भनेर पनि चिन्छौं। यसलाई उपनाम दिएको छ रेड एप्पल है। अब रेड एप्पल भनेर टोमेटोलाई चिनिन्छ भने अरु तपाईहरुले सम्झिनुस् पुअर म्यान्स मिट भनेर कसलाई भन्छ हैन। अनि त्यस्तै गरी पुअर म्यान्स ग्रेन भनेर कसलाई भन्छ, ती कुराहरु चाहिँ तपाईहरुले खोजेर चाहिँ राख्नु पर्यो र याद पनि गर्नु पर्यो। यहाँ रेड एप्पल सोधेको छ भने अर्को ठाउँमा चाहिँ तपाईहरुलाई चाहिँ पुअर म्यान्स ग्रेन भनेर कसलाई भनिन्छ है भन्ने खाली प्रश्नहरु सोधिन सक्छ। त्यही भएर कुनै पनि प्रश्न देख्नुहुन्छ भने त्योसँग सम्बन्धित सम्भावित प्रश्नहरु के हुन सक्छ, अथवा यहाँ अप्सन देख्नुहुन्छ भने अप्सनलाई चाहिँ भोलि गएर प्रश्नहरु कसरी बनाइदिन सक्छ त लोकसेवाले, अथवा तपाईहरुको कम्पिटिटिभ एक्जामहरुमा चाहिँ कसरी आउन सक्छ त्यो कुराको पनि एनालाइसिस गरेर पढ्नु भयो भने तपाईहरुको अध्ययन चाहिँ फराकिलो हुन्छ। ल ठीक छ, अब हामी प्रश्न नम्बर 46 तलका मध्ये मिथ्यान्न बाली है फल्स सिरियल अथवा स्युडो सिरियल भनेर चाहिँ कुन बालीलाई भनिन्छ? अप्सन नम्बर क मा गहुँ, ख मा चाहिँ फापर, मकै र धान। मिथ्यान्न बाली जसलाई स्युडो सिरियल भनेर पनि भनिन्छ, फल्स सिरियल है। ओके गुड, धेरैले चाहिँ तपाईहरुले बी भनेर भन्नुभएको छ। पक्कै पनि फापर बकव्हिट चाहिँ तपाईहरुको स्युडो सिरियल अथवा मिथ्यान्न बाली हो यहाँ दिएकाहरुको मध्येबाट है। अब यसबाट तपाईहरुले के सम्झिनुस् भने फापरको साइन्टिफिक नेम के हुन सक्छ? के हो फापरको साइन्टिफिक नेम? मकैको, धानको, गहुँको यिनीहरुमा भएको क्रोमोजोमको नम्बर हैन। यी कुराहरुलाई चाहिँ रिलेट गरेर पढ्नुस् अनि चाहिँ एकदमै सजिलो तरिकाले टाउको नदुखिकन तपाईहरुले मजासँग चाहिँ पढ्न सक्नुहुन्छ है त। ल ठीक छ, अब प्रश्न नम्बर 47 ब्लाइन्डनेस तल दिएका मध्ये कुन बालीको विकृति हो? अप्सन नम्बर क काउली, ख गोलभेडा, ग दुबै र ब्रोकाउली। त भन्नुस् त ब्लाइन्डनेस तल दिएका मध्ये कुन बालीमा देखिने विकृति हो? ठीक छ, ब्लाइन्डनेस भनेको यो कुनै पनि तपाईहरुको ब्याक्टेरिया, भाइरस, फंगसहरुले नलागिकन यो एउटा डिजिज नभइकन एउटा विकृति हो, डिसअर्डर हो। यो चाहिँ मुख्यतया यो तपाईं अर्को प्रश्न पनि सोधिन सक्छ तपाईलाई, ब्लाइन्डनेस के हो तल दिएका मध्ये कुनको कारणले गर्दा लाग्छ है। त्यस्तो खाली प्रश्नहरु आइदिन सक्छ। त्यही भएर त्योसँग सम्बन्धित भएर पनि तपाईहरुले अध्ययन खोज अनुसन्धान गर्नु होला। पक्कै पनि ब्लाइन्डनेस भनेको मुख्यतया काउलीमा देखिने विकृति हो है त। काउलीमा चाहिँ फूल नलागेको स्थितिलाई चाहिँ ब्लाइन्डनेस भनेर भन्छ है त। ल अब प्रश्न नम्बर हामी अन्तिमतिर छौं। प्रश्न नम्बर 48 मा सोधेको छ कर्णाली प्रदेशको प्रमुख बालीहरुको क्रम कुन सही छ भनेर सोधेको छ। क मा धान, मकै, गहुँ, मकै, कोदो, धान, फापर, कोदो, मकै, गहुँ, मकै र धान। ल भन्नुस् त च्याट बक्समा लेख्नुस्। यसमा भेराइटिज अफ आन्सर्स भन्नुभयो तपाईहरुले। धेरैले कसैले ए बी भन्नुभएको छ, कसैले सी भन्नुभएको छ, कसैले डी भन्नुभएको छ। व्हिच इज द राइट करेक्ट आन्सर? ल भन्नुस् त। पक्कै पनि यसको राइट आन्सर भनेको चाहिँ क हो है, धान, मकै अनि गहुँ हो। कर्णाली प्रदेश सम्झिने बित्तिकै चाहिँ तपाईहरुले अरु कुरा नसम्झिनु होला। फेरि त्यहाँ चाहिँ अरु कुराहरु बढी उत्पादन हुन्छ भनेर नसम्झिनु होला। तर यसको प्रोडक्सन र प्रोडक्टिभिटीको आधारमा भन्ने हो भने प्रमुख बालीहरु भनेको कर्णाली प्रदेशको पनि धान अनि त्यसपछि मकै अनि गहुँ हो है त। ल यो कुरालाई पनि सम्झिनु होला। र अर्को प्रश्न, सेकेन्ड लास्ट प्रश्न आजको लागि चाहिँ लहरे तरकारी बालीमा 3G कटिङ किन गरिन्छ? तपाईहरुलाई थाहा छ 3G कटिङ भनेको के हो? मुख्य हाँगोलाई छोडेर माथिसम्म गइसकेपछि तेस्रो हाँगाबाट, थर्ड ब्रान्चबाट चाहिँ हामीले उत्पादन लिन्छौं। त्यो किन गर्छौं 3G कटिङ भनिसकेपछि? ल भन्नुस् त। लामो समयसम्म उत्पादन लिनलाई हो कि, हाँगाहरु निकाल्नलाई हो कि, अथवा पोथी फूलको संख्या बढाउन, रोग किराबाट बचाउन? तपाईहरुको गाउँघरतिर पनि आमाले चाहिँ भनिराख्नुहुन्छ फूल त लागेछ यसपालि पनि मजासँग फूल लाग्यो तर फल लागेन भन्छन्। त्यो किन भन्दाखेरि त्यहाँ चाहिँ पोथी फूलको संख्या भन्दा भाले फूलको संख्या बढी हुन्छ त्यहाँ है त्यस्तो अवस्थामा। त्यही भएर त्यो अवस्था नआओस् भन्नको लागि चाहिँ 3G कटिङ मुख्यतया लहरे बालीहरुमा गर्ने गरिन्छ है। लहरे बालीमा 3G कटिङ गर्नुको मुख्य उद्देश्य भनेको पोथी फूलहरुको फिमेल फ्लावरको संख्या बढाउनु नै 3G कटिङको मुख्य उद्देश्य रहेको हुन्छ। त्यही भएर 49 को चाहिँ ग
अप्सन चाहिँ राइट आन्सर हो। ओके, लास्ट क्वेसन आजको लागि चाहिँ खाद्य सुरक्षाका आयामहरू के हुन् भनेर सोधेको छ। खाद्यको उपलब्धता, खाद्य पहुँच र स्थिरता हो कि अथवा खाद्यको उपलब्धता, पहुँच, उपयोग र स्थिरता, खाद्यको उपलब्धता, पहुँच, मूल्य र दिगोपन, अथवा ग खाद्यको आवश्यकता, आपूर्ति र निरन्तरता। ल भन्नुहोस् त, लास्ट प्रश्न आजको लागि। गुड। ल फेसबुकमा जोडिनु भएको साथीहरूले पनि मजासँग कमेन्ट गर्नुहोस् त। ओके गुड, धेरैले चाहिँ बी भनेर भन्नुभएको छ। पक्कै पनि खाद्य सुरक्षा भन्ने सम्झिँदै बित्तिकै तपाईँहरूले कुनै पनि क्षेत्रको, कुनै पनि राष्ट्रको, कुनै पनि समुदायको खाद्यको सुरक्षा तब मात्रै हुन्छ जब खाद्यको उपलब्धता हुन्छ, पहुँच हुन्छ सजिलै सबै जनताहरूमा, र त्यसको उपयोग सही तरिकाले हुन्छ र स्थिरता हुन्छ भने मात्रै खाद्य सुरक्षा भएको मान्न सकिन्छ। त्यही भएर खाद्य सुरक्षाको आयामहरू भनेको खाद्यको उपलब्धता, पहुँच, उपयोग र स्थिरता हो है त। ल ठिक छ, ल आजलाई चाहिँ हामी यति नै गर्छौँ। भोलिदेखि हामी निरन्तर रूपमा यही समयमा तपाईँहरू सामु चाहिँ प्रश्नहरू ल्याएर हामी यसरी नै डिस्कसन गर्ने नै छौँ। एकजना बहिनीले चाहिँ प्रश्न नम्बर कति भन्नुभएको छ, 27 को भन्नुभएको छ। 27 को पक्कै पनि आन्सर घ हो। 5.5 नाइट्रोजन, 4% फस्फोरस र 2% पोटास हुन्छ। नाइट सोइल भनेको चाहिँ मानिसको दिशा पिसाबबाट उत्पादन हुने मल हो, त्यसलाई चाहिँ नाइट सोइल भनेर भन्छ है। नाइट सोइलमा चाहिँ कम्पोजिसन भनेको एनपिके को 5.5, 4 र 2 रहेको हुन्छ। ओके ल ठिक छ। अब तपाईँहरूको केही प्रश्नहरू छ भने पनि तपाईँहरू, म यहाँ च्याट बक्समा मेरो इमेल आइडी छोडिदिन्छु। एकैछिन है, म यहाँ इमेल आइडी छोडिदिन्छु तपाईँहरूलाई। ल च्याट बक्समा जोडिनु भएको साथीहरूले चाहिँ यो उसमा चाहिँ नै तपाईँहरूले मलाई क्वेसनहरू इमेल गर्न पनि सोध्न सक्नुहुन्छ र हामी भोलि तपाईँहरूले पढाएका प्रश्नहरू पक्कै पनि एड्रेस गर्छौँ। क्लास यही टाइममा हुन्छ रेगुलरली है, 5 देखि 6:30 सम्म हुन्छ। 1.5 घन्टा चाहिँ हामीले हरेक दिन विभिन्न प्रदेशहरूमा रहेर चाहिँ प्रदेशहरूको पाठ्यक्रममा आधारित भएर क्वेसनहरू तपाईँहरू सामु डिस्कसन गर्छौँ है। लाइभ क्लासको लागि अथवा फिजिकल क्लासको लागि तपाईँहरूले चाहिँ वेब इन्स्टिच्युटमा सम्पर्क गर्न सक्नुहुन्छ र अनलाइन क्लास पनि छिट्टै नै सुरु हुँदैछ नयाँ ग्रुप। त्यसको लागि पनि टाढा हुनुभएको साथीहरूले अनलाइन ग्रुपलाई नै पनि हामीले अझै इफेक्टिभ रूपमा लिएर जान्छौँ। पक्कै पनि पढ्ने कुरा उही नै हुन्छ, तर तपाईँहरू काठमाडौँभन्दा बाहिर रहनुभएको साथीहरूले अनलाइनमा हामीहरूसँग जोडिन सक्नुहुन्छ। क्लासलाई चाहिँ कसरी क्वालिटेटिभ बनाउन सकिन्छ, कसरी इफेक्टिभ बनाउन सकिन्छ, त्यो कुरामा वेब इन्स्टिच्युट लगायत हाम्रो टिम पक्कै पनि तपाईँहरूको सहजताको लागि चाहिँ भूमिका खेल्ने नै छ। र मैले यहाँ पठाए जस्तै इमेलमा तपाईँहरूले मलाई तपाईँहरूमा मन जिज्ञासाका प्रश्नहरू अथवा कतै सल्युसन भेट्टाउनु भएको छैन भने मलाई सोध्न सक्नुहुन्छ है त। ल थ्याङ्क यू एभ्रिवान। आजलाई चाहिँ हामी क्लास यति नै गरौँ। भोलि हामी यही समयमा चाहिँ भेट्ने नै छौँ। हस्, आशिष सर, दीपक सर। हस्, थ्याङ्क यू एभ्री, गुड नाइट।